कुन सीजन मा छ? दिस इज द एन्ड अफ रेनी सीजन एन्ड स्टार्टिङ अफ ऑटम. एनिथिङ रङ विथ योर बॉडी फंक्शनिंग, तिमीहरुको शरीरमा काम गर्ने क्षमतामा केही गडबडी भयो भनेदेखिलाई त्यसलाई डिजिज भन्छ, होइन? यो डिजिजेस दुई प्रकारको हुन्छ, एउटा कम्युनिकेबल डिजिज, अर्को नन कम्युनिकेबल डिजिज. र कम्युनिकेबल डिजिज चाहिँ हो सरुवा बिमारी, र यो सरुवा बिमारीको सिजन हो. र वान अफ द कम्युनिकेबल डिजिजेस इज भेक्टर बोर्न डिजिज, जसको बारेमा चाहिँ आज हामीले अवेरनेस प्रोग्राम गरेको छौँ. र यो अवेरनेस प्रोग्रामको निम्ति हामीले दुईजना गेस्ट स्पिकरहरू मगाएको छौँ, गेस्ट स्पिकरहरूलाई आमन्त्रित गरेको छौँ. र उहाँ गेस्ट स्पिकरहरू हुनुहुन्छ डाक्टर सुनिल सिंह, क्यान यु प्लिज कम अप टु द डायस सर. And here we have our welcoming Ragnani family in the US. आफूलाई सिहार गर्नु सक्छ, त्यतिको तिमीहरूले आफूले आफूलाई सिहार पुर्याउनु नसक्ला. र ज्यादा जस्तो यो डिजिजहरूले तिमीहरूको उमेरको नानीहरूलाई एफेक्ट गर्ने गर्छ, या त्यसै कारणले आज यो प्रोग्राम पनि भइरहेको छ. र यसो भन्दै आई वुड लाइक टु वेलकम डाक्टर सुनिल सिंह टु द माइक एन्ड से हिज फ्यू वर्ड्स. वायरल इन्फेक्शस डिजीज एंड जहाँ वेक्टर बॉन्ड जो वेक्टर बॉन्ड डिजीज को मीनिंग की भयो. वेक्टर बॉन्ड माने भयो वेक्टर मीन्स कैरियर. जस्तो तपाई सपोज उपजना नानी में भी कोई कोई बस्ती देखि आउनुहुन्छ, गाड़ी में आउनुहुन्छ ना, सपोज मे बी डुंगरा बस्ती देखि या अरु जहाँ देखि पनि 8-5 माइल 6 माइल तो गाड़ी में आउनुहुन्छ ना, तो गाड़ी इज अ कैरियर, उसमें तो आउनुहुन्छ. सो त्यस्तै टाइप हुन्छ जस्तो त्यो वेक्टर मिन्स क्यारियर. कोही बिमारी अगर कोही त्यो व्यक्तिको के क्यारियर के छ, जस्तो डेङ्गु छ, डेङ्गुको क्यारियर इज डेङ्गु मस्किटो, एन्ड मस्किटोको नाम के हो, एडिस एजिप्टी. ओके, कि नाम हो मच्छरको, एडिस एजिप्टी. ओके, AEDES AEGYPTI एडिस एजिप्टी को. अच्छा यहाँ सुन्नुहोस् मोर इम्पोर्टेन्ट, देयर इज अ वन स्मल क्विज अल्सो. ओके, सो यु हेभ टु बी लिसन भेरी केयरफुली, ध्यान दिएर सुन्नुहोस्. लास्टबाट क्विज हुन्छ, कुन क्लासको कति स्टुडेन्टले त्यो राइट आन्सर दिनुहुन्छ त्यो पनि. ओके, सो जति हामीले भन्छौँ त्यो अलिक ध्यान लगाएर सुन्नुहोस्, एन्ड तपाईँहरू सुनेर फेरि तपाईँहरूको आफ्नो त्यो एरियामा गएर मान्छेले त्यो अलिक सचेत गर्नु, अवेरनेस, बिकज वी नो प्रिभेन्सन इज बेटर देन क्योर. बिमारीलाई त्यो बचाउनुको लागि बिमारीदेखि मेन इम्पोर्टेन्ट अवेरनेस, तपाईँलाई पनि जान्नु पनि पर्ने कि त्यो बिमारी कसरी हुन्छ, कसरी उहाँदेखि रोकथाम गर्नु पर्ने. ओके, सो वेक्टर बोर्नमा हामीहरू आजको मेन टपिक हो डेङ्गु. डेङ्गुको मस्किटोको नाम एडिस एजिप्टी. ओके, के नाम हो मस्किटोको, एडिस एजिप्टी. ओके, एन्ड उसको त्यो फिमेल मच्छर, नट मेल, फिमेल मस्किटो बाइट गरेर त्यति बेला त्यो डेङ्गी हुन्छ. ओके, डेङ्गी डेङ्गु त्यो एउटै नाम हो, एन्ड दिस इज अ भाइरल इन्फेक्सस डिजिज, भाइरल डिजिज त्यो पनि एउटै हो. ओके, सेकेन्ड इम्पोर्टेन्ट, अगर सपोज जस्तो सरले अहिले भन्नुभयो कि यो टाइम मेनली जहाँ त्यो रेनी सिजन स्टार्ट हुन्छ एन्ड आफ्टर द्याट एन्ड अफ द रेनी सिजन, यो टाइममा बेसी हुन्छ डेङ्गु. डेङ्गुको मच्छर जहाँ छ त्यो बेसिकली कहिले टोक्छ, बिहान सूर्य जब सन राइज हुन्छ उसको 2 घन्टा पछाडि एन्ड सनसेटको 2 घन्टा अगाडि हुन्छ, यति मेन हो त्यो टाइमिङ. सो मेनली वी क्यान से बिहानदेखि बेलुकासम्मको टाइममा कोही टाइम पनि मस्किटो बाइट गर्नु सक्नुहुन्छ. ओके, सो उसको बेस्ट उपाय के छ, अब यो मस्किटो कहाँ पाउँछ, जस्तो मेनली सफा पानी, तपाईँ जस्तो त्यो लेज कुरकुरे खानुभयो एन्ड त्यो प्याकेट टेक लिनुभयो बाटो, आकाशको पानी पऱ्यो, रेनी सिजन त पानी पऱ्यो, पानी त्यो आएर उसमा जम्मा भयो, सफा पानीमा डेङ्गीको मस्किटो त्यो एडिस एजिप्टी त्यो उसमा जाने.
ओके मैला पानी होइन मेन सफा पानी जस्तो रोडमा त्यो पानी रोड अहिले कालिम्पोङको रोड थुप्रै जग्गामा त्यो उयो भइरहेको छ ड्यामेज भइरहेको पानी त पऱ्यो पानी आएर जम्मा भयो त्यो पानीमा देवीको मस्ती घरको वरिपरि एरिया जस्तो घरमा सपोज गमला छ ओके प्लान्ट्स एन्ड उसको त्यो गमलाको मुनि त्यो भेसल्स हुन्छ त्यो उसमा पनि पानी जम्मा भयो घरमा फ्रिज छ फ्रिजको त्यो ब्याक साइडमा उसमा पनि पानी जम्मा हुन्छ यहाँ त कुलर त मेनली युज हुँदैन कुलर भयो कुलरमा पानी जम्मा भयो घरको वरिपरि एरियामा जहाँ पनि पानी जम्मा भयो हामीलाई हप्तामा एक दिन मेनली वी क्यान से कि सन्डे इज द टाइम त्यो दिन घरको साफ सफाई गर्नु पर्छ ओके सन्डे साफ सफाई गरेर डेङ्गुदेखि त्यो बस्ने त्यो उपाय त्यो मेनली पर्छ उसमा के घरको वरिपरि एरियामा कहीँ अगर सपोज कोही ट्याङ्कीमा पानी जम्मा छ सात दिनदेखि बेसी पानी जम्मा हुनुहुँदैन कहीँ पनि आइदर कप हो कहीँ पनि सफा पानी घरमा बाँकी जर्किन कहीँ पनि राखिरहेको छ सात दिनमा त्यो पानी फेक दिनु पर्ने सात दिनपछि त्यो पानीमा चान्सेस हुन्छ डेङ्गुको मस्किटो आउने ओके सो बेसिकली विदिन सेभेन डेज हामीहरूलाई त्यो पानीलाई सफा फेक दिनु पर्ने अर्को पानी जम्मा गर्ने अर्को के हुन्छ जस्तो गमला घरमा त्यो गमला छ घरमा भेसल छ मुनि त्यो जस्तो पट हुन्छ पटमा जस्तो अगर पानी जम्मा भयो त्यो पटको पानी फेकिएर फेरि आफ्टर द्याट उसको त्यो स्क्रब गर्नुपर्ने जस्तो भाँडा मल्ने हुँदैन अदरवाइज के हुन्छ उसको जहाँ अन्डा हुन्छ न त्यो अन्डा अगर उसमा पस्यो एन्ड एक वर्षपछि फेरि जब पानी पऱ्यो त्यो अन्डा अगेन एक वर्षपछि पनि त्यो मस्किटोलाई जन्म दिनु सक्छ त्यो पोसिबिलिटिज सो बेसिकली जति पसिबल साफ सफाई मेन इम्पोर्टेन्ट ओके जति पसिबल तपाईँ त्यो वरिपरि एरियामा कहीँ पनि एन्ड अर्को जस्तो टायर या कहीँ त्यो सेन्टेक्सको टङ्की गइ राखिरहेको छ धेरै दिनदेखि उसमा पानी जम्मा भइरहेको छ सो त्यो पानीमा पानी फेक्ने त पोसिबिलिटी छैन त देन जस्तो यो जलामोबियल अइल जहाँ भयो त्यो अइल हालिदिनु पर्ने उसमा पनि डेङ्गुको अन्डा मस्किटो जति हुन्छ त्यो सब मरिहाल्छ ओके अच्छा त्यो कसरी फैलिन्छ भने सपोज आई एम सफरिङ फ्रम डेङ्गु मलाई डेङ्गु भएको छ एकदम डेङ्गुको मस्किटो मलाई यसलाई टोक्यो एन्ड त्यही मस्किटो गएर अर्को मान्छेलाई टोक्यो त्यो उहाँ पनि इन्फेक्सन हुने पोसिबिलिटी हुन्छ हुन्छ त्यो सेकेन्ड थिङ्स यस्तो छैन कि म डेङ्गुदेखि सफर गरिरहेको छु एन्ड यहाँ मेरो साथ मेरो कोलिग या अरू कोही यहाँ त्यो आउनुभयो उसलाई त्यो डेङ्गु हुन्छ त्यस्तो जस्तो थियो जस्तो उसमा कोभिडमा थियो त्यस्तो टाइप होइन यो नर्मली डेङ्गु बाइटलै हुन्छ डेङ्गुको मच्छर सो अगर सपोज आई एम इन्फेक्टेड तपाईँ सपोज डेङ्गु भएको छ एन्ड तपाईँले त्यो मच्छरले टोक्यो त्यही मच्छर गएर अर्को नानीलाई टोक्यो त्यो उहाँ थियो उसलाई त्यो हुने अब अलिक छिटो ल थ्री वान टू वान जिरो कतिजनाले खोपडी मार्यो सो युआर स्लिपिङ फ्यु अफ देम आर स्लिपिङ अच्छा एनिवे नाउ आई एम अवेक ल बुझिरहेको छ सो डेङ्गी डेङ्गी वी हेभ कम फर अवेरनेस अफ वाट इज इट सबैजना फर वाट वी हेभ कम के अवेरनेसको लागि आएको चाहिँ हामी डेङ्गीको अवेरनेस यस एन्ड यो डेङ्गीको सिजन स्टार्ट फ्रम जुलाई टु अक्टोबर पिक सिजन हो कहिलेदेखि कहिले Very good. Clap for Susan.
डेंगी फीवर मा ट्रू या फॉल्स कोई आंसर नहीं सर बैकवर्ड ओके आप सी मी डेंगी फीवर लाइक ट्रीटमेंट एंटीबायोटिक्स लगाता है ट्रू या फॉल्स थी है ना ये मुझे क्यों बोलियो फॉल्स वेरी गुड यू आंसर राइट डेंगी इज अ वायरल डिजीज है ना एंटीबायोटिक्स ले मैं यूज होता बैक्टीरियल डिजीज मा ओके दैट्स व्हाई अच्छा टू मोर क्वेश्चंस एंड वी विल बी फिनिश्ड ओके गुंडा रेडी Dengue spread by touching infected person. True or yeah, false? Dengue? participating in this awareness program. Thank you very much.